हे व्हाट्सअप गाइज नमस्ते साथीहरु, तपाईलाई स्वागत छ हाम्रो च्यानलको अर्को फ्रेश र ब्रान्ड न्यू भिडियोमा। साथीहरु, आज यस भिडियोमा तपाईहरुलाई यस्तो भाइरल एपको बारेमा बताउन जाँदैछु जसको मद्दतले तपाईले यस्तो र यो भन्दा बढी टाइपको फोटोहरु 1 सेकेन्डमा एडिट गर्न सक्नुहुन्छ। हो साथीहरु, यसको लागि तपाईले कुनै पनि एडिटिङ सिक्नु पर्दैन, मात्र तपाईले 1 सेकेन्डमा एकदमै एट्र्याक्टिभ डिफरेन्ट स्टाइलमा एचडी फोटोजहरु एडिट गर्न सक्नुहुन्छ। साथीहरु, यो एपको बारेमा तपाईहरुलाई पनि जान्नुहुन्छ भने यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। र साथीहरु, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, किनभने म यस्तै भिडियो तपाईहरुलाई लिएर आइरहन्छु। र तपाईले यो भिडियो राम्रो लाग्छ भने लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला। अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो यो एप डाउनलोड गर्नको लागि के हुन्छ भने आफ्नो प्ले स्टोर खोलेर तपाईले यो एप सर्च गर्नु जसको नाम फोटो ल्याब पिक्चर्स एडिटर एफएक्स फिल्टर्स इफेक्ट्स र आर्ट रहेको छ। सो यो एपलाई सर्च गरेर यसलाई इन्स्टल गर्नुस्। इन्स्टल गरिसकेपछि यो एपलाई ओपन गर्नुस्। सो अब तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ यो एपको। यो सबैभन्दा पहिला तपाईले माथि केही क्याटेगोरी पाउनुहुन्छ जुनमा चाहिँ टप ट्रेन्डिङ र रिसेन्ट रहेको छ भने साथमा तपाईले यहाँ तल एफएक्स फिल्टर र आर्टहरू देख्न सक्नुहुन्छ। जसको मतलब स्क्रोल डाउन गरेर देखाउँछ धेरै नै आर्टहरू दिएको छ भने एफएक्स पनि धेरै छ। तपाईले कुनै पनि आफ्नो फोटोमा युज गर्न सक्नुहुन्छ। र साथमै यहाँ के ट्याग्सहरू दिएको छन् जस्तो कि हर्ट्स, ह्यान्डसम, कार्टुन्स, बर्थडे। तपाईले यसबाट पनि कुनै पनि एफएक्स चुज गरेर आफ्नो फोटोमा एप्लाई गर्न सक्नुहुन्छ। साथीहरु, आजकल चाहिँ यस्तो फोटोहरू चाहिँ धेरै नै चलिरहेको छ इन्स्टाग्राम र फेसबुकहरुमा। सो तपाईले यसबाट त्यो फोटोजहरू एडिट गरेर इन्स्टाग्राम, फेसबुक वा कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गर्न सक्नुहुन्छ र लाइक्स भ्यू एकदमै गेन गर्न सक्नुहुन्छ। सो तपाईले म सबभन्दा पहिला एउटा फोटो एडिट गरेर देखाउँछु। जस्तो कि म यहाँ एउटा ट्याग दिएको छ कार्टुन्सको, सो यसमा म क्लिक गर्छु। सो यस ट्यागबाट चाहिँ तपाईले भेक्टर आर्ट र कार्टुन इमेजहरू एडिट गर्न सक्नुहुन्छ। सो तपाईहरुले अब आफ्नो फोटो एडिट गर्नलाई के हुन्छ भने यहाँबाट कुनै पनि एफएक्स वा फिल्टर चुज गर्नु। जस्तो कि म यहाँ फोटो चुज गर्छु किनभने यो एकदमै भाइरल भइरहेको छ अहिले इन्स्टाग्राम फेसबुकहरुमा। सो यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा जति पनि फोटोहरु छन् त्यो यहाँ आउने छ। जस्तो यहाँ तपाईले हेर्न सक्नुहुन्छ तल सबै आइसकेको छन्। सो फर्स्टमा म हाम्रो राजेश हमाल महानायकको फोटोलाई एडिट गर्छु। जस्तो म यहाँ क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ एरोको अप्सन आउँछ, यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यसले केही टाइम लिनेछ, मात्र 2 देखि 3 सेकेन्ड लिनेछ। त्यसपछि तपाईको फोटो एडिट भएर रेडी हुनेछ। सो अब तपाईको फोटो एडिट भएर रेडी भइसकेको छ र यसलाई सेभ गर्नको लागि के हुन्छ भने यहाँ शेयरको अप्सन आएको छ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँ गट इटमा क्लिक गरिदिनु। त्यसपछि यहाँ तपाईले डाउनलोडको अप्सन पाउनुहुन्छ। यो डाउनलोडको अप्सनमा क्लिक गर्नुस्। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईको त्यो इमेज तपाईको ग्यालेरीमा सेभ भइसकेको छ। सो एपबाट मैले अरू फोटोजहरू पनि एडिट गरेको छु। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ मैले पारस खड्काको फोटो एडिट गरेको छु। हाम्रो क्रिकेटिङ च्याम्पियन हाम्रो क्याप्टेनको फोटो यहाँ तपाईले देख्न सक्नुहुन्छ। सो यो फोटोसँग यो एडिट एकदमै म्याच गरेको छ किनभने हाम्रो लागि पारस खड्का शेर नै हो, लायन नै हो। त्यसैगरी अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले हाम्रो देशको प्रधानमन्त्रीज्यू हाम्रो केपी शर्मा ओलीज्यूको फोटो पनि यहाँ एडिट गरेको छु। सो यो कस्तो लाग्यो तपाईले एडिट? तपाईले यो एडिट राम्रो लाग्छ भने प्लिज लाइक गरिदिनु र तपाईको प्रतिक्रिया हामीलाई कमेन्ट सेक्सनमा पनि दिनु होला। सो साथीहरु, आजको भिडियोको लागि यति नै। आशा गर्छु तपाईले भिडियो मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भविष्यमा नेक्स्ट भिडियो टेक केयर, जय नेपाल।